योगेश पन्त, पुष्कर सिंगर र दिपेन तामाङद्वारा लिखित तीनवटा कृतिको आज एकसाथ विमोचन गरियो, जसमा योगेश पन्तको लेख्न मन लागेको कथा, पुष्कर सिंगरको देवदण्ड र दिपेन तामाङको दृष्टिभेद सामेल छन्। यी तीन स्रष्टाद्वारा लिखित तीन कृतिको आज स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा विधिवत विमोचन गरियो। र आजको प्रमुख कार्यक्रम तीनवटा पुस्तकहरूको विमोचन यहाँ सम्पन्न हुन लागिरहेको छ। प्रकाशनमा यो प्रकाशित तिनवटा कृतिहरू क्रमशः कथा संग्रह, लेख्न मन लागेका कथा योगेश पन्तको, अनि देवदण्ड कविता संग्रह पुष्कर सिंगरको, अनि दृष्टिभेद निबन्ध संग्रह दिपेन तामाङको औपचारिक रूपमा विमोचन गरियो भन्ने घोषणा गर्दछु। धन्यवाद। क्रिकेट ढल्न पाओस् विकेट, हिप हिप हुर्रे, हिप हिप हुर्रे। यो खेल जहाँ म सधैँ रमाइलो उभेकी हुन्छु, यो खेल जहाँ म सधैँ रमाइलो उभेकी हुन्छु, यो मैदान जहाँ म सधैँ फुर्तीले नाचेकी हुन्छु, यो विज्ञापन जहाँ म सधैँ सधैँ हाँसेकी हुन्छु, यो बजार जहाँ म सधैँ लड्दै बाँचेकी हुन्छु, यो देश जहाँ जनगणमनको साझा धर्म भन्नु नै हो क्रिकेट, यो देश जहाँ जनगणमनको साझा धर्म भन्नु नै हो क्रिकेट, साझा उत्सव भन्नु नै हो आइपिएल र T20, अनि साझा भगवान भन्नु नै हुन्छन् क्रिकेटर। म हर चौका र छक्काको मौका पारी घुमाउँछु मेरो जादुई पम्पम छडी, अनि करोडौँलाई बनाउँछु मधोस, अनि करोडौँलाई बनाउँछु मधोस, कि ब्याट भन्दा बढी मेरा खुल्ला तिक्रा ताक्ने, कि ब्याट भन्दा बढी मेरा खुल्ला तिक्रा ताक्ने, तिम्रा भोका आँखाले मनक्के हेरोस्, मेरो टम्बल मेरो स्टन्ट मेरो फ्लर्ट नाम मात्रको मेरो पारदर्शी स्कर्ट, अनवरत सिटी अनि ताली बजाओस्, अनि आधा रातमा स्टेडियमको ग्यालरीबाट निस्कन्दै गरेको जन समुद्रले तिम्रो कर्पोरेट खेललाई हुरुक्क पारोस्, अनि हुरुक्क भई भनिदियोस् पैसा असुल। तपाईँको नाम? मेरो नाम योगेश पन्त। तपाईँको चाहिँ आज कुन चाहिँ किताबको नाम के हो, अनि किताबमा के उल्लेख गरिएको छ? मेरो किताबको नाम चाहिँ लेख्न मन लागेको कथा, यो कथाहरूको सङ्ग्रह हो, अनि विशेष कथा लेखनलाई नै यो किताबले नेपाली साहित्यको क्षेत्रमा अघि ल्याएको छ। यसमा कतिवटा कथा हामीले पाउन सक्छौँ? यसमा जम्मा 9 कथाहरू छन्, र ती 9 कथाहरूलाई समेटेर नै यो पुस्तक निस्किएको हो। तपाईँको यो पहिलो कृति हो या कुन चाहिँ कृति? सृजनाको क्षेत्रमा चाहिँ मेरो यो पुस्तकको रूपमा निस्किएको यो पहिलो कृति हो, सृजनाको क्षेत्रमा, र रिसर्च र समालोचनाको क्षेत्रमा त एउटा निस्किसकेको छ, त्यो पनि आउँदैछ बजारमा। तपाईँले 9 कथा तपाईँको किताबमा छ भन्नुभयो, कस्तो टाइपको कथा चाहिँ होला? विशेष अब कथा यस्तो लेख्छु भनेर एउटा कुनै सिद्धान्तमा चाहिँ म बाँधिएको छुइनँ, अनि यस कथा सङ्ग्रहभित्र कथालाई भन्नुभन्दा पनि हामीसँगै भएका कथाहरूलाई कसरी लेख्नु अथवा लेखनपट्टिको एउटा दृष्टिकोण राखेर लेखेको कथाहरू छन्। अब विषय
थुप्रै हुन सक्छन् अनि एउटा विषयलाई थुप्रै कथाकारले भिन्न भिन्नै प्रकारले लेख्न सक्छन् तर एउटै विषयलाई भिन्न भिन्नै कथाकारहरूले लेखे तापनि ती कथाहरू कतिवटा कथाहरू मात्र पाठक समक्ष निकै चर्चित भएर जान्छ कतिवटा कथाहरू हुन सक्दैन एउटै विषय भए तापनि अनि यो चर्चित हुन नसकेको कारण के हो भन्दाखेरि हामीले विशेष लेखनलाई पनि ध्यान दिएका हुँदैनौँ अनि एउटा कथा भनेको एकजना भन्ने र एकजना सुन्ने मात्र होइन आजको सन्दर्भमा अनि आजको सन्दर्भमा कथा त कुनै पुस्तकको रूपमा पाठकहरूले पढ्ने गर्छन् अनि ती पुस्तक पढ्नु भनेको चाहिँ लेखनसँग सम्बन्धित बेसी हुन्छ कतिपय कथाहरू चाहिँ के हुन्छ भन्दाखेरि भन्ने र सुन्ने परम्परादेखि सलल भनियो सक्यो त्यस्तो प्रकारले कतिवटा कथाहरू छन् र त्यतापट्टिको ध्यान नगरेर चाहिँ आफ्नै भएका वरिपरिका कुराहरूलाई पनि लेखनको माध्यमद्वारा कसरी चाकलाग्द बनाउन सकिन्छ भन्ने ध्येयले मैले कथा सङ्ग्रह अघि ल्याएको छु। विशेष आजको यो तिन स्रष्टा र तिन कृति जुन समय विशेष तपाईँहरू तपाईँको च्यानलले कभरेज गरिदिनुभएकोमा सर्वप्रथम तपाईँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष मेरो चाहिँ धेरै अघि नै हो तपाईँको 2017 आन्दोलनपछिको कविताहरू छ आन्दोलन कविताहरू है र त्योभन्दा पहिला पनि अन्य विषयहरूमा लेखेको कविताहरू थियो अनि त्यो 2017 मेरो यो मोटामोटी तयारीमा थिएँ तर त्यस्तै हुँदै गयो समय र 2 त कोरोनाले पनि खाइदिइहाल्यो है त्यसपछि चाहिँ यो साल निकाल्ने भनेर बसेको त्यसमै फेरि मेरै दुई साथीहरू दिपिन घिसिङ र डक्टर योगेश पन्तको पनि आफ्नो कृतिहरू रेडी रहेको कारणले गर्दा अनि एकै ठाउँ सामूहिक रूपमा यसलाई विमोचन गरौँ भनेर सल्लाह लाग्दाखेरि चाहिँ आज यसरी यो तिनवटा कृति तिनैवटा विधामा एउटा निबन्ध विधा एउटा कविता विधा र कथा विधामा तिनवटा कृति तिन सर्जकले अनि एक ठाउँमा चाहिँ यसरी आज हामीले यहाँ विमोचन गरेको छ। मैले देखेँ देवदण्ड भन्ने एउटा किताब रहेछ त्यो चाहिँ कुन चाहिँ कृतिमा आउँछ त्यो तपाईँको जस्तो लाग्यो मलाई। यो चाहिँ मेरो कविता सङ्ग्रहको शीर्षक हो यो देवदण्ड भनेर अनि यसमा चाहिँ मैले अघि वासुदेव कोलामीले डक्टर वासुदेव कोलामीले पनि त्यो कृतिमाथि बोलिसक्नु भएको छ कि यो चाहिँ मैले तिनवटा क्याटेगोरीमा यसलाई राखेको छु तिनवटा खण्ड गरेर एउटा चाहिँ आन्दोलनकालीन समयमा लेखेको कविताहरू त्यही विषयमाथि लेखेको हुँदाखेरि आन्दोलन कविता अनि प्रेम कविता र त्यहाँदेखि रहल रहेका अरू विषय अरू विविध विषयहरूमा लेखेका कविताहरू चाहिँ अन्य कविताहरू भनेर यसरी तिनवटा खण्ड छुटाएर चाहिँ एउटा सङ्ग्रहमा चाहिँ मैले देवदण्ड भनेर चाहिँ यो निकालेको देवदण्डमा चाहिँ टोटल कतिवटा कविता पाउन सक्छ हामीले यस सङ्ग्रहभित्र चाहिँ तपाईँहरूले 42 जम्मा 42 कविताहरू 14 चाहिँ हामी राखेको छु तिनैवटामा 14 तिनवटा विधा तिनवटा क्याटेगोरीमा चाहिँ 14 चाहिँ 42 कविता चाहिँ त्यो दण्ड भन्दा चाहिँ हामीले सुन्छ भगवान्लाई भगवान्ले दण्ड दिएको जस्तै कि तपाईँको कवितामा यस्तै पाइन्छ। हजुर मैले मूल थिम चाहिँ कविताको मूल थिम चाहिँ त्यही भएर टिपेको है देवदण्ड जस्तै देउताले दण्डित गरेको भन्छौँ कति कुरा होइन हामीले देखिरहेको समाजमा हामीले त्यो कुराहरू भनिरहेको छ बुढापाकाले त्यो कुराहरू जुन कुरो भइरहेको छ त्यो अभिष्ट हुँदाखेरि त्यो कुराहरू अनिष्ट घटनाहरू भर्दाखेरि होइन बुढापाकाले भन्ने गरेको शब्दहरू यो होइन देवदण्ड भनेर अनि हामीले पनि त्यो कुरा कति कुरो भोग्यौँ कि होइन आन्दोलनकालीनमा त्यो भयो कि अनि प्रेममा पनि त्यो कुरा हुन्छ कि देवदण्ड भन्ने कुराहरू भनेर चाहिँ तिनवटा खण्डमा एक एकवटा चाहिँ प्रेम विषयमा पनि एउटा देवदण्ड भनेर शीर्षक एकमा आन्दोलनकालीन कविताहरूमा पनि देवदण्ड एक भनेर लेखेको छु अनि प्रेम कवितामा पनि देवदण्ड 2 भनेर शीर्षक हालेको छु अनि अन्य कवितामा पनि देवदण्ड 3 भनेर चाहिँ मैले त्यसरी तिनवटा विधामा एक एकवटा देवदण्ड पाएको भन्ने एउटा थिम राखेर चाहिँ यसरी सङ्ग्रहमा यो सङ्ग्रहित गरेर